Hello friends, it's me your host Mal back with yet another new video. र आज हामीसँग छ iPad Pro. So अझै यो भिडियो टाइटलहरु थाहा पाइसक्नु भएको छ होला. We are talking about this M1 iPad Pro जुन चाहिँ मैले लिएको लगभग 2 हप्ता थियो हुन थाल्यो होला र आजको यो भिडियोमा चाहिँ मैले यसलाई कति प्राइसमा पर्चेस गरेँ एन्ड शुड यु बाई दिस और नट अनि यो सँगसँगै अरू के अप्सन छ भनेर आज हामी कुरा गर्नेछौँ. एन्ड आई वान्ट टु से द्याट इट इज अ रियली गुड है, मलाई एकदम धेरै मन परेको छ. अनि झन् यो म्याकबुकसँग चाहिँ मजाले यो के भन्छ लाइक कम्प्याटेबल भइरहेछ. त्यही भएर देयर आर फ्यु थिङ्स चाहिँ मलाई धेरै मन परेको छ र आजको भिडियोमा चाहिँ हामी यही सबको कुरा गर्नेछौँ. सो विदाउट फर्दर डिले लेट्स गेट स्टार्टेड. सो स्टार्टिङ विथ द बक्स कन्टेन्ट हजुरले अब अनबक्सिङकै कुरा गर्ने भने खासै धेरै केही कुरा चाहिँ पाउनुहुँदैन. यसमा हजुरले आइप्याड इटसेल्फ, त्यो सँगसँगै एउटा अड्याप्टर हुन्छ 20 वाटको एप्पलको र टाइप सी केबल हुन्छ र हल्का स्टिकर र युजर म्यानुअल मात्र छ. अब अनबक्सिङ गरिसकेपछि अब यसको अरू फिचरहरू कुरा गर्नुपर्दा चाहिँ लेट्स टक अबाउट द डिस्प्ले. अगाडिपट्टि चाहिँ हजुरले 11 इन्चको 120 हर्ट्जको प्रो मोसन डिस्प्ले पाउनुहुन्छ एन्ड इट्स रियली स्मुथ है. यसको डिस्प्ले चाहिँ मलाई एकदम धेरै मन परेको छ. अब डिस्प्ले रेजोल्युसनको कुरा गर्नुपर्दा चाहिँ हल्का 2K को नजिक छ यो, 4K सम्म जाँदैन. तर ओभरअल भन्नुपर्दा एलसिडी डिस्प्ले भए पनि कलर्सहरू एकदम एक्युरेट छ अनि वाइड P3 ग्यामेट सँगसँगै यसले अरू कलर प्रोफाइलहरू पनि सपोर्ट गर्छ जुन चाहिँ म यहाँ माथि राखिदिनेछु. अनि डिस्प्ले सँगसँगै अरू मन परेको भनेको यसको बिल्ड क्वालिटी. यो फुल एल्युमिनियम बडीको छ. पछिपट्टि हजुरले अब स्क्वायर क्यामेरा बम्पमा दुईवटा क्यामेरा सेटअप, एउटा चाहिँ प्राइमेरी 12 मेगापिक्सलको हो भने अर्को चाहिँ 10 मेगापिक्सलको अल्ट्रा वाइड, लाइडार सेन्सर, माइक, फ्ल्यास लाइट पाउनुहुन्छ भने तलपट्टि एप्पलको लोगो छ. यहाँ हल्का इन्ग्रेभिङहरू छ र बटममा चाहिँ म्याग्नेटिक काउन्टरहरू पाउनुहुन्छ. हजुरले एप्पलकै कुनै एक्सेसरिजहरू किन्नुभयो भने यिनीहरूको म्याजिक कभरहरू किन्नुभयो भने चाहिँ यु क्यान कनेक्ट विथ द्याट. लेफ्टपट्टि चाहिँ हजुरले माइक्रोफोन पाउनुहुन्छ यो बिचतिर. त्यसपछि टपमा दुईवटा स्पिकर अनि फेरि माइक्रोफोन. तलपट्टि चाहिँ हामीले टाइप सी पोर्ट पाउँछौँ र यो टाइप सी पोर्ट चाहिँ थन्डरबोल्ट हो किनभने यसमा चाहिँ हामीले एप्पलको M1 प्रोसेसर पाउँछौँ. सो यु गेट थन्डरबोल्ट पोर्ट. त्यही भएर चाहिँ अब ट्रान्सफर स्पिड चाहिँ लगभग 40 Gbps सपोर्ट गर्छ. अनि त्यो सँगसँगै राइट साइडपट्टि जाने भने चाहिँ एउटा म्याग्नेटिक कनेक्टर पाउनुहुन्छ. यो चाहिँ एप्पल पेन्सिल सेकेन्ड जेनेरेसनको लागि हो. टपमा चाहिँ भोल्युम बटनहरू छ भने त्यसको सँगसँगै यतापट्टि अघि भनेको चाहिँ पावर बटनहरू स्पिकर मात्र रहेको छ. हातमा पनि एकदम थिन एन्ड लाइट नै छ. अराउन्ड 466 ग्राम रहेको छ यसको वाइफाई ओन्ली भेरिएन्टको वेट. सो खासै हेभी पनि हुन आउँदैन र अब बेजल्सहरू पनि हल्का ठिक साइडमै छ भन्छु म. त्यसले गर्दा चाहिँ हामीले समात्न चाहिँ इजी हुन्छ. अनि अगाडिको फ्रन्ट क्यामेरा चाहिँ यो भर्टिकल पोजिसनमा यहाँपट्टि रहेको छ जसमा चाहिँ हामीले फेस आइडी सेन्सरहरू पनि पाउँछौँ. सो लेट मी जस्ट ओपन द क्यामेरा. सो क्यामेराहरू चाहिँ यस प्रकार रहेको छ. हजुरले अब फोटो भिडियो पोर्ट्रेट मोडहरू पाउनुहुन्छ भने फ्रन्ट क्यामेराबाट चाहिँ हजुरले 4K खिच्नु मिल्दैन, 1080p 60 FPS सम्म खिच्नु मिल्छ. अडियो चाहिँ यसबाट रिकर्ड भइरहेको छ. यसमा हामीले 5वटा माइक देख्छौँ 4 साइडमा. सो डु लेट मी नो हाउ द साउन्ड क्वालिटी. अब ब्याक क्यामेराबाट खिचौँ है त. सो ब्याक क्यामेराबाट चाहिँ भिडियो 4K 60 FPS सम्म खिच्नु मिल्छ मेन क्यामेराले. अल्ट्रा वाइडमा स्विच गऱ्यो भने चाहिँ यो 60 FPS सम्म जाँदैन, 4K 30 FPS सम्म जान्छ. तर आइप्याडको लागि आई थिङ्क इट्स रियली गुड. यु क्यान सी कलरहरू पनि एकदम एक्युरेट छ. फोकसिङ चाहिँ अलि ढिला हुँदो रहेछ. सो अब यसको अब सफ्टवेयरको कुरा गर्ने भने चाहिँ आइप्याडमा चाहिँ हजुरले आइप्याड ओएस पाउनुहुन्छ. इट इज प्रिटी सिमिलर टु iOS तर हल्का फिचरहरू अलि बिग स्क्रिनको लागि भनेर कस्टमाइज गरेको हुन्छ. जस्तै यु क्यान स्वाइप अप फ्रम वान कर्नर, यसले चाहिँ स्क्रिनसट खिच्छ. अर्को कर्नरबाट स्वाइप अप गऱ्यो भने अब यसले नोट्सहरूको एप खिच्छ. सो दिज आर फ्यु थिङ्स जुन चाहिँ हजुरले अब आइप्याड ओएसमा चाहिँ अलि के भन्छ एक्स्ट्रा स्क्रिन रियलिस्टिकको चाहिँ युज गर्न सक्नुहुन्छ. त्यो सँगसँगै आइप्याड ओएस 16 पनि अपडेट आउन आँटेको छ. त्यो आइसकेपछि चाहिँ एप्पलको नयाँ सेन्टर स्टेज हो कि स्टेज म्यानेजर यस्तै कि नयाँ फिचरहरू आइरहेको छ. त्यसले गर्दा चाहिँ अझै मल्टिटास्किङ चाहिँ इजी बनाउँछ जस्तो लागिरहेछ मलाई चाहिँ. अब त्यो सँगसँगै हजुरले अरू सफ्टवेयरको कुरा गर्नुपर्दा यसमा फ्यु आइप्याड ओरिएन्टेड एप्सहरू पनि रहेको छ. जस्तै हजुरले फोटोसप चाहिँ आइप्याड लागि भनेर डाउनलोड गर्न सक्नुहुन्छ. त्यो सँगसँगै लुमा फ्युचर पनि एउटा एकदम पावरफुल भिडियो एडिटर हो जुन चाहिँ हजुरले आइप्याड लागि डाउनलोड गर्न सक्नुहुन्छ. अनि अब अरू भन्नुपर्दा फोटोज एपहरू चाहिँ जस्तै आइफोनमा चाहिँ त्यस्तै सेम रहेको छ. तर माइक्रोसफ्टको पावर पोइन्टको प्रेजेन्टेसन एपहरू त्यसपछि वान नोट खालको एपहरू चाहिँ म फ्रिक्वेन्टली युज गरेर विच आर रियली युजफुल र एकदम आइप्याडको लागि चाहिँ यो अप्टिमाइज गरेको छ भनेर म भन्छु. सो आई वाज जस्ट एडिटिङ द भिडियो अनि मैले के थाहा पाएँ भने मैले भिडियोमा यो पेन र कभरको बारेमा चाहिँ भन्न बिर्सेछु. पेन चाहिँ आइएम युजिङ दिस वान. यो चाहिँ स्टाइलस म चाहिँ एमाजोनबाट लगभग $10-11 किनेको थिएँ. एप्पल पेनले गर्ने लगभग सबै काम गर्छ तर एप्पल पेन अति नै महँगो छ यसमा चल्नेवाला. हजुरले $130 किन्नुपर्छ. यो पनि म्याग्नेटिकली अट्याच चाहिँ हुन्छ यो माथि. तर चार्ज चाहिँ यसलाई टाइप सीबाट गर्नुपर्छ. यहाँ माथिपट्टि टाइप सीको बटन दिएको छ. अनि कभर चाहिँ मैले यो कभर युज गरेर आएको छु. यो पनि एमाजोनबाट लिएको, ड्युरेबल नै छ, मजाले काम गरिरहेछ. सो दिज आर द फ्यु एक्सेसरिज. लगभग मैले $20 चाहिँ यो पेन र कभरमा गरेर खर्च गरेको थिएँ. लेट मी जस्ट सो यु अब यसलाई युज गरेर है त.
सो पेन चाहिँ मजाले नै काम गर्छ। फ्यु सर्टकट्स जस्तै यताबाट तान्यो भने चाहिँ यसले स्क्रिनसट खिच्छ भने यो राइट साइडबाट तान्यो भने चाहिँ नोट्सको एपहरू ओपन हुन्छ। यु क्यान कस्टमाइज दिस कताबाट के हुने टाइपको त कामहरू चाहिँ मैले चाहिँ मेनली अहिलेको लागि चाहिँ माइक्रोसफ्टकै नोट्स एप युज गरिरहेको छु, यो वान नोट भन्ने। अनि यसबाट पनि मजाले मेरो नोट्सहरू यता त म सब गर्नु मिलिरहेको छ। इजी छ, यु क्यान कस्टमाइज कुन पेन चाहिन्छ के चाहिन्छ भनेर माथिपट्टि गर्नु मिल्छ। लेट मी जस्ट ओपन अ न्यू पेज। यहाँ चाहिँ हजुरले अब यस्तै यसको नामहरू दिनु पऱ्यो भने यहाँ माथि न्यू नोट्स लेख्नु मिल्छ। प्लस अब के नयाँ नोट एड गर्नु पऱ्यो भने यु क्यान जस्ट सिम्पली डु इट ओभर हियर। नेक्स्ट बिग थिङ अबाउट आइप्याड यसको चाहिँ भनेको यसमा युज भएको M1 प्रोसेसर। सो एप्पलले चाहिँ यो ल्यापटपमा सरी यो आइप्याडमा जुन चाहिँ M1 ल्यापटपमा युज भएको प्रोसेसर थियो सेम प्रोसेसर युज गरेको छ। सो यु गेट 8GB ऱ्याम, त्यो सँगसँगै 128GB को बेस स्टोरेज। अनि प्रोसेसरको कुरा गर्ने भने चाहिँ यो प्रोसेसर चाहिँ 8 कोर CPU अलङ विथ 4 पावर एफिसियन्ट कोर र 4 पावरफुल कोर्स। र जिपियूको कुरा गर्नुपर्दा हजुरले 8 कोर जिपियू नै पाउनुहुन्छ अलङ विथ 16 कोर न्युरल इन्जिन। सो इट्स क्वाइट पावरफुल प्रोसेसर। ल हजुरले अब आइप्याडमा हुने गेमहरू खेल्दा त यो मजाले केही ह्याङ एक्चुअली नै हुँदैन। हजुरले अब एसपाल्ट 9हरू खेल्दा, पब्जी फुल ग्राफिक्समा खेल्दा, और हजुरले अब अरू फुटबलको फिफाको खाली गेमहरू खेल्नुहुन्छ, कल अफ ड्युटी पनि पुरै ग्राफिक्समा खेल्नुहुन्छ भने पनि दिस क्यान इजिली ह्यान्डल इट। र त्यो सँगसँगै एकदम ठुलो स्पेस भएको कारण खासै हिटिङ इस्यु पनि मैले यसमा पाएन। अब ठुलो स्पेस भएको अर्को कारण भनेको यसको ब्याट्री लाइफ हो। हजुरले यसमा 28 पोइन्ट समथिङ वाटको चाहिँ ब्याट्री पाउनुहुन्छ, जसले गर्दा ब्याट्री लाइफ चाहिँ एकदम यसमा राम्रो रहेको छ। मैले एकचोटि फुल चार्ज गरेपछि अलमोस्ट लगभग 2 दिनको युज चाहिँ मैले यसबाट पाएको थिएँ। सो आइएम प्रिटी ह्याप्पी विथ द ब्याट्री लाइफ टु। सो अब यो आइप्याडको प्राइसिङको कुरा गरौँ है त। यो आइप्याडको हजुरले अहिले एमआरपी हेर्ने भने इट्स अराउन्ड $800 र मैले चाहिँ यसलाई $650 को इफेक्टिभ प्राइसमा बाई गरेको थिएँ। तर देयर आर फ्यु थिङ्स जुन चाहिँ मैले लाइक अफरहरूले गर्दा, फर्स्ट अफर के थियो भने स्टुडेन्ट डिस्काउन्टले गर्दा मैले यसलाई 750मा पाएँ। त्यो सँगसँगै मैले यो आइप्याड अर्डर गर्दा चाहिँ मैले $100 को एप्पलको गिफ्ट कार्ड पनि पाएको थिएँ, जो चाहिँ मैले अब अरू कसैलाई बेचिसकेँ। सो इफेक्टिभ प्राइस चाहिँ अराउन्ड $650 हुन आएको थियो र यो स्टेट्सको ट्याक्सहरू गर्दा अराउन्ड 700सम्म पर्न जान्छ। अब सुड यु बाई दिस अर। तर अब हजुरले नर्मली आफ्नो कुनै बच्चाहरूलाई कसैलाई यतिकै फर्स्ट आइप्याडको रूपमा कुनै आइप्याड दिन खोज्दै हुन्छ भने चाहिँ यो यति धेरै स्पेन्ड नगर्नु भन्छु म। किनभने 300मा आउने नर्मल बेसलाइन आइप्याडमा पनि हजुरले एप्पलको 813 प्रोसेसर पाउनुहुन्छ। त्यो सँगसँगै यसमा चल्ने लगभग सबै एपहरू त्यसमा मजाले चल्छ। अनि फ्रन्ट क्यामेरा पनि सेमै रहेको छ, फेस आइडी छैन, टच आइडी छ, तर ब्याक क्यामेरा हल्का त्यसमा डाउनग्रेडेड छ। तर मेनली अब बच्चाहरूले चलाउनको लागि सानोतिनो गेम खेल्नु लगभग अलमोस्ट सबै गेमहरू, त्यो सँगसँगै भिडियो स्ट्रिमिङ खालको लागि हजुरले बेसलाइन $300 को योवाला आइप्याड किन्दा ठिक हुन्छ। एन्ड इफ यु वान्ट टु ट्राई समथिङ मोर देन द्याट, हजुरले अब 5G चलाउनु चाहनुहुन्छ अनि त्यति खासै धेरै स्पेन्ड गर्न चाहँदैन भने चाहिँ यु क्यान अल्सो गो विथ आइप्याड मिनी। त्यसमा चाहिँ हजुरले एप्पलको A15 प्रोसेसर पाउनुहुन्छ, जो चाहिँ हजुरले एप्पलको आइफोनको 13 सिरिजमा पाउनुहुन्थ्यो। सो इट्स द सेम प्रोसेसर। र त्यो सँगसँगै फर्म फ्याक्टर पनि अलिक सानो छ, त्यसमा 8 इन्चको डिस्प्ले छ र डिजाइन चाहिँ यही खालको छ। तर इफ हजुरले M1 चिप नै युज गर्न चाहनुहुन्छ भने चाहिँ हजुरले आइप्याड एयर लिँदा पनि हुन्छ। आइप्याड एयर चाहिँ 10.9 इन्चको डिस्प्लेसँग आउँछ, लगभग यत्रै हो, यो खासै धेरै केही डिफ्रेन्स छैन। तर हजुरले त्यसमा चाहिँ 60 हर्जको डिस्प्ले पाउनुहुन्छ। अनि रियर क्यामेरा पनि एउटा मात्र छ, फ्ल्यास छैन, अनि अल्ट्रा वाइड क्यामेरा छैन। फ्रन्ट क्यामेरा चाहिँ लगभग सेम हो, तर त्यसमा फेस आइडी छैन। हजुरले माथिपट्टि फिङ्गर प्रिन्ट सेन्सर पाउनुहुन्छ पावर बटनमा। सो इफ यु आर समन जसले चाहिँ एकदम प्रो लेभलकै आइप्याड चलाउन चाहनुहुन्छ भने चाहिँ आई वुड डेफिनेटली सजेस्ट यु टु गो विथ दिस वान होइन। किनभने अब हजुरले बेस्ट बाईमा टार्गेटमा लगभग अफरहरू पाएर यसलाई अराउन्ड 750मा और 720सम्म पनि लिन सक्नुहुन्छ। एन्ड इफ यु वान्ट टु स्पेन्ड द्याट मच मनी इन अ ट्याब्लेट हजुरले त्यहाँ हुन्छ। अनि इफ यु नो वाट यु आर स्पेन्डिङ, हजुरले अब थाहा छ कि यो हजुरले रेगुलरली युज गर्नुहुन्छ भने चाहिँ यु क्यान गो विथ दिस। तर इफ हजुरलाई आफ्नो फर्स्ट एउटा ट्याब्लेटको रूपमा एउटा आइप्याड चाहिरहेको छ भने चाहिँ आई वुड सजेस्ट टु गो विथ द बेस लाइन आइप्याड, जुन चाहिँ अराउन्ड $300 आउँछ। र त्यो सँगसँगै अरू केही नयाँ फिचरहरू चाहनुहुन्छ भने चाहिँ यु क्यान गो टिल आइप्याड मिनी और आइप्याड एयर। तर म चाहिँ आइएम रियली सेटिस्फाइड विथ दिस वान होइन। मैले लगभग 2 हप्ता भयो म नोट्सहरू लिनको लागि अब भिडियो स्ट्रिमिङ मैले अलिअलि यसमा भिडियो एडिटिङहरू पनि गरिसकेको छु। सो आइएम रियली ह्याप्पी विथ द पर्फर्मेन्स। एन्ड त्यो सँगसँगै अब म्याकबुक हुनुको कारण अब यसलाई एज अ सेकेन्डरी डिस्प्ले पनि युज गर्नु मिल्छ। म्याकको किबोर्ड र माउस पनि इजिली लाइक त्यो युनिभर्सल कन्ट्रोलले गर्दा म्याकको कर्सरहरू पनि यतापट्टि सजिलै हजुरले युज गर्न सक्नुहुन्छ। अनि एयरपोडहरूसँग भयो भने इजिली यो एप्पलको इकोसिस्टममा चाहिँ यो मजाले कनेक्ट भएको कारण सिमलेस एक्सपिरियन्स एउटा हुँदो रहेछ। सो आइएम प्रिटी ह्याप्पी विथ दिस पर्चेस। एन्ड द्याट्स अल फर दिस भिडियो। हजुरलाई भिडियो कस्तो लाग्यो भन्न नबिर्सिनु होला। अनि हामी छिट्टै iPhone 14 Pro Max को भिडियो पनि आउँदैछ, सो स्टे ट्युन फर द्याट।
त्यसलाई च्यानल सब्सक्राइब राख्नु होला एन्ड आई विल क्याच यु इन माई नेक्स्ट भिडियो